तू ही माता तू ही पिता है, तू ही माता तू ही पिता है, तू ही तो है राधा माता सा, हे राम हेलो साथीहरु नमस्ते, यहाँहरु सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु आजको यो नयाँ भिडियोमा। आज हामीले हार्मोनियम मार्फत यो एउटा हिन्दी भजन हो साथीहरु, यो मेरो हार्मोनियमको क्लासमा यो हिन्दी भजन चाहिँ मैले पहिलोचोटि यहाँहरुलाई सिकाउन गइरहेको छु। हे राम भन्ने अत्यन्तै फेमस भजन हो यो, होइन? यहाँहरु सम्पूर्णले सुनेको पक्कै पनि हुनुहुन्छ। यो भजन आज हामीले हार्मोनियममा नोटेसन सहित कसरी सजिलो तरिकाले बजाउन सकिन्छ त्यसको बारेमा सिक्न गइरहेका छौँ। मैले दिएको नोटेसन तपाईँले आफ्नो स्क्रिनमा पनि भेट्न सक्नुहुनेछ, त्यो नोटेसनलाई कपीमा उतारेर राम्रोसँग अभ्यास गर्नुभयो भने पक्कै पनि तपाईँले सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ आजको क्लास। ओके साथीहरु, आज हामीले यो हिन्दी भजन हो, मैले तपाईँहरूलाई सिकाएको गीत भजनहरू मध्येमा यो हिन्दी भजन मैले पहिलोचोटि तपाईँहरूलाई सिकाउँदैछु। र यो हे राम भन्ने होइन अत्यन्तै फेमस भजन होइन आज हामीले सिक्न गइरहेको छौँ। सजिलै छ, खासै अप्ठ्यारो छैन, तपाईँहरूले मेहनत गर्नु पऱ्यो बस, तपाईँहरूले सक्नुहुनेछ। हेर्नुहोस् त, यसको स्केल चाहिँ मैले ईबाट लिएको छु। ई भन्ने बित्तिकै सारे ग सिडिई होइन, यो कर्डबाट मैले लेखेको छु यो स्केलबाट होइन। र यसको ताल चाहिँ कहरुवा ताल हो, 4/4 बिट। कहरुवा ताल भन्ने बित्तिकै 8 मात्रा र प्रत्येक विभागमा 4-4 मात्रा हुन्छ। त्यही कारणले हेर्नुहोस् त, यो प्रत्येक विभागमा 4-4 काउन्ट छ, 1-2-3-4, 1-2-3-4 होइन। यो धर्का देख्नुहुन्छ, यो विभाग हो, प्रत्येक विभागमा 4-4 काउन्ट हुन्छ सबैमा। किन भन्दाखेरि यो कहरुवा ताल हो। अब किन कहरुवा तालमा 4 हुनपर्छ भन्ने क्वेसन पनि आउला, किन भन्दा कहरुवा तालको प्याटर्न यही हो होइन। कहरुवा तालमा चाहिँ प्रत्येक विभागमा 4-4 मात्र हुन्छ। यो तालको बारेको भिडियो पनि मैले तपाईँहरूलाई बनाएर अपलोड गरिसकेको छु, तपाईँले मेरो फेसबुक पेज अथवा युट्युब च्यानलमा तपाईँले खोज्नुभयो भने तपाईँले भेटाउन सक्नुहुनेछ। कहरुवा ताल, दादरा ताल र खेम्टा तालको बारेमा मैले तपाईँहरूलाई सिकाइसकेको छु है। ल हेरौँ त, अब चाहिँ 4-4 भन्ने बित्तिकै 1-2-3-4, 1-2-3-4, 1-2-3-4, 1-2-3-4 सबैमा 4-4 मात्र छ। तर कतिपय नबुझेको साथीहरूले यहाँ त 2 छ भन्नाको मतलब 1-2-3-4-5 काउन्ट भयो, यसको माथि पनि अझै सानो नोट पनि रहेछ भन्ने होला। तर त्यस्तो होइन, किन भन्दाखेरि यसरी 2 भएपछि सँगै पनि छ, र अर्को कुरा तलबाट यसरी सुल्टो चन्द्राकार लागिसकेपछि यो चाहिँ 1 काउन्ट हो भनेर बुझ्नुपर्छ। यो 1 काउन्टमा नि बजाउने, यो अर्को काउन्टमा धम एकैचोटि बजाउने है, यो कुरा बुझ्नु पर्यो। र यो गको माथि तपाईँले देख्न सक्नुहुन्छ सानो म होइन, तीव्र म चाहिँ प्रयोग भइरहेको छ। यो के भन्दा यो चाहिँ कण हो, जसलाई सङ्गीतको भाषामा कण अथवा स्पर्श स्वर पनि भनिन्छ। भन्नाको मतलब यो क बजाउँदाखेरि मलाई छोएर आउनुपर्छ, जसले गर्दा यो नबजाए पनि हुन्छ यो माथिको, तर बजाउँदाखेरि मिठास हुन्छ, ठ्याक्कै गीत जस्तो बन्छ, मिठास हुन्छ। त्यो कारण मैले लेखिदिएको छु, तपाईँलाई अप्ठ्यारो लाग्छ भने अहिलेलाई यसलाई स्किप गर्नुहोस्, यो मलाई छोडिदिनुहोस्, सिधा ठाडो बजाउनुहोस्, भोलि पर्सि बुझ्दै जाँदाखेरि आफै हिसाब मिल्छ है। ल हेरौँ त, अब 1-2-3-4 नि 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 यसरी जानु पऱ्यो होइन, यो एक लाइन शब्द हेरौँ त, नि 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 धम ध ग म धम ग रे यसरी जानु पऱ्यो। र साथीहरूलाई मैले एउटा कुरा जानकारी पनि गराउन चाहेँ, कमेन्टमा मलाई के कमेन्ट आइरहेको थियो भन्दाखेरि यो कपीमा लेखेको नोटेसन बुझेन भन्नुभएको थियो। तपाईँहरूले यो बुझ्न मतलब यो तपाईँको ले यो देख्न पर्दैन, किन भन्दाखेरि मैले यो नोटेसन स्क्रिनमा पनि दिएको छु, तपाईँले यहाँ बुझ्नुहुन्न भने
स्क्रिनबाट तपाईले सार्नु होला, सेम हो है, त्यो कुरालाई तपाईले ख्याल गर्नु होला। हेरौँ त अब। नि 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 धम ध ग म धम ग रे, यहाँसम्म आयो, हेरौँ है। नि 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 धम ध ग म धम ग रे, यसरी आयो। अब यसैलाई हाम्रो शब्दसँग बजाउँदाखेरि हेरौँ त। जग मे साँचो तेरो नाम हे, यहाँसम्म आउनुभयो होइन, फेरि हेरौँ त। जग मे साँचो तेरो नाम हे, यहाँसम्म भयो होइन। नि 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 धम ध ग म धम ग रे, यो हुने भयो फर्स्ट लाइन। अब सेकेन्ड लाइनमा जाउँ त। ग म धम ग रे, यहाँसम्म, किनकि माथिको हे आइसकेको थियो नि त पहिला जस्तो। हे हे राम हे राम हे राम हे राम, यसरी यो दुईटा लाइन सेम हो साथीहरू है। फरक के छ, लास्टमा यहाँ ड्यास ड्यास रे ड्यास छ, यहाँ चाहिँ ड्यास ड्यास मात्रै छ। भन्नुको मतलब यो गलाई नै लामो बनाइराख्ने यति, किनकि हे राम दुईचोटि भन्छ नि त होइन, त्यही भएर। हेरौँ त माथिदेखि हेरौँ। नि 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 धम ध ग म धम ग रे ग म धम ग रे ग म धम ग, यसरी। जग मे साँचो तेरो नाम हे राम हे राम हे राम हे राम, यसरी यहाँसम्म सकियो साथीहरू होइन, बुझ्नुभएको छ। ल, एक दुई तिन चार, एक दुई तिन चार, यसरी हो नि त होइन, त्यही भएर। ध ध म धम ग ग म ग रे नि, यसरी जानु पर्छ है। ल हेरौँ त। ध ध म धम ग ग म ग रे नि, यसरी। तुहि माता तुहि पिता हे, फेरि। ध ध म धम ग ग म ग रे नि, तुहि माता तुहि पिता हे, यहाँसम्म होइन। साथीहरूलाई मैले के फेरि जानकारी दिन चाहेँ भने, नयाँ साथीहरूले फेरि यो यो नि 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 छ, यो धको तल तेर्सो धर्का छ, मको माथि ठाडो धर्का छ, यो के हो भन्ने भएको हो भने, योभन्दा अगाडिको भिडियोहरूमा मैले यो सिकाइसकेको छु। किनकि यो धको तल अन्डरलाइन गर्ने बित्तिकै यो कोमल हो, कोमल भन्ने बित्तिकै यो ध बजाउन पऱ्यो। हामीसँग चारवटा कोमल स्वरहरू हुन्छन्, एउटा तीव्र स्वर रे ग ध नि, यो माथिको कालो कोमल, यो एउटा तीव्र, त्यही भएर यो मको माथि ठाडो धर्को भएर यो तीव्र म बजाइरहेको। यदि मको माथि ठाडो धर्का भएन भने यो म बजाउनु पर्छ, जुन शुद्ध म हो, त्यही भएर तीव्र म यो अनि कोमल ध यो, र अरू कुन छ, अरू छैन, यति हामीले कोमल र तीव्र प्रयोग गरेका छौँ, त्यही कारणले मैले माथिको बजाएको छु है त। अब तपाईँहरूले के ख्याल गर्नु पर्यो भन्दाखेरि, अगाडिको हामीले यो तुहि माता तुहि पिता है गरिसक्यो होइन, अब यो लाइन सेम हो तर फरक मात्रै के छ, यो यहाँ ध छ यहाँ नि छ, अनि यो ड्यासमा ध छ, अरू यहाँदेखि त सबै सेम हो। यसको गायकको हिसाबले हेर्दा यो कस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस् है। तुहि माता तुहि
पिता है। यो फर्स्ट लाइन भयो, यो लाइन। अब यो लाइन गर्दाखेरि कस्तो हुन्छ? तू हे माता, ए यस्तो गर्छ के? तू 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 हे माता तू हे पिता हे। त्यही भएर यो चाहिँ थोरै फरक भएको, नभए सेम हो है। ल, यो मैले यो सिकाइसकेँ, यो तपाईँहरूले सक्नुहुन्छ, अप्ठ्यारो छैन। अब यो जाम, यो लाइन र यो लाइन सेम हो। जग में साचो तेरो नाम, यो भन्नु र यहाँ तू ही तो है राधा का साम, सेम छ नि त। ल, त्यही भएर यो लाइन सेम हो है। ल, यसलाई मैले त्यति धेरै जोड गरिनँ, किन भन्दाखेरि यो माथि पनि हामीले सिकिसकेका छौँ। हेर, म एकचोटि मात्रै गर्छु है। ल, नि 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 धम धग म धम ग रे, यहाँसम्म होइन। तू ही तो है राधा का साम, हे राम हे राम। यो पनि हामीले माथि सिकिसकेका छौँ यहाँ। राम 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 ए राम राम, यो लाइन यो लाइन सेम हो, यो लाइन सेम हो है। त्यही भएर यसलाई मैले त्यति जोड गरिनँ, तपाईँहरूले सक्नुहुन्छ। ल, एकचोटि म सरर बजाएर देखाउँछु, अनि तपाईँहरूलाई अझ क्लियर हुन्छ है। नि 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 धम धग म धम ग रे ग म धम ग रे ग म धम ग ध ध म धम ग ग म ग रे नि नि ध ध म धम ग ग म ग रे नि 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 धम ध ग म धम ग रे ग म धम ग रे ग म धम ग। नोटेसनमा यो भयो। अब गीतमा जाँदाखेरि जग में साचो तेरो नाम हे राम हे राम हे राम। तू हे माता तू हे पिता है, तू हे माता तू हे पिता है, तू ही तो है राधा का साम हे राम हे। यसरी यो भजन हामीले सजिलो तरिकाले सिक्न सक्छौँ साथीहरू। अब तपाईँले के बुझ्न पर्यो भन्दाखेरि, मलाई धेरैले कमेन्ट गर्नुहुन्छ कि सबै गीत राखिदिनुहोस् न भनेर। अब सबै गीत बनाउँदाखेरि लामो हुन्छ, तर मैले यो बनाएपछि तपाईँले अरू गीत सक्नुहुन्छ यसको बाँकी भाग, किनकि सेम हुन्छ होइन। स्थायी र अन्तरा त सेम हुन्छ नि त। अब हेरौँ त यहाँ के थियो, यो स्थायीको यो जग में साँचो यो चाहिँ सेम हुन्छ होइन। अब यहाँ आयो के अरे यो तू हे माता भन्ने पार्ट छ नि, यो हेरौँ त तू हे माता तू हे पिता हे, यो पार्ट भयो। अब यसपछिको बाँकी भाग के हुन्छ भन्दाखेरि, जस्तो अहिले तू हे माता वाला छ होइन। यो सकेपछि फेरि अर्को अन्तरामा के हुन्छ, तू अन्तर्यामी सबका स्वामी, सेम छ होइन, सेम हो। त्यही भएर मैले चाहिँ त्यो नगराएको, तपाईँले बुझ्नु होला, राम्रोसँग हेरेर सिक्नु भयो भने सकिन्छ। ओके साथीहरू, आजको क्लास यहाँहरूलाई कस्तो लाग्यो? मैले मेरो तर्फबाट एकदम सजिलो हुने तरिकाले सिकाउने कोसिस गरिरहेको छु।
मैले जानेको र मैले सिकेको सङ्गीतको ज्ञानको कुरालाई यहाँहरूको माझमा मैले बाँडिरहेको छु। यदि यहाँहरूलाई मन पर्छ भने मेरो भिडियोलाई सेयर गरेर मलाई सहयोग पनि यहाँहरूले गर्न सक्नुहुनेछ। अर्को भिडियोमा हाम्रो भेट पक्कै पनि हुनेछ। त्यतिन्जेलसम्मको लागि यो नोटेसनलाई कपीमा उतारेर राम्रोसँग अभ्यास गर्नुहोला। नमस्ते।